इस कार्यक्रम का एंटरटेनमेंट प्राइवेट लिमिटेड न्यू रोड काठमांडू नमस्कार बिएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी हामी हरेक दिन बिएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित हुने गरेका छौँ दर्शक अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ सरकारले उपत्यकामा अफिस प्रणाली लागू भएको एक वर्षपछि उपत्यका बाहिरबाट भने पहिलो पहिलोपटक कार्यान्वयन प्रक्रिया थालेको छ चलचित्र विकास बोर्डले शनिबार प्रदेश नम्बर दुईका झण्डै 10 हलबाट यसलाई कार्यान्वयनमा ल्याएको हो सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सर्लाहीको लालबन्दी स्थित बिना हलमा बक्स अफिसको उद्घाटन गरे कागजमा आर्थिक हिसाब लेख्ने काम भनेको डरलाग्दो सामाजिक भ्रष्टाचार हो यसलाई नियन्त्रण गर्न पछिल्लो प्रविधिको आत्मा साथ गर्दै पारदर्शिता अपनाउनै पर्छ मन्त्री बास्कोटाले भने पारदर्शी समाज व्यवहारिक शुद्धताले राज्यलाई बलियो र पेसा व्यवसायलाई सुदृढ बनाउन पनि बक्स अफिस प्रणाली चाहिएको हो एक वर्ष भित्रै देशभर इटिकेटिङ मात्रै नभई नभए ल सर्भर सँगै करमा जोडेर वास्तविक बक्स अफिस कार्यान्वयनमा आउनेछ उनले राजधानीका हलबाट समेत टिकट बिक्रीकै समयमा डाटा उपलब्ध नभएको अवस्थालाई कोठ्याउँदै थपे बक्स अफिस भ्रष्ट मानसिकतामाथिको सशक्त प्रहार हो यसले चलचित्र क्षेत्रलाई उद्योग बनाउन सघाउनेछ मन्त्रीले सरकारको कदम नमानेमा वा रोक्ने छेक्ने गर्न खोजेमा अप्रिय हुन जाने चेतावनी दिँदै सबै हललाई बक्स अफिस प्रणाली जोड्न मानसिक रूपमा तयार रहन आग्रह गरे सरकारले का झण्डै अस्सी हलमा बक्स अफिस प्रणाली जडानका लागि आवश्यक पर्ने सफ्टवेयर अनुदानमा दिइसकेको छ सरकारले बोर्ड मार्फत लालबन्दीको बिना हलसँगै सर्लाही महोत्तरी पर्सा सहित प्रदेश नम्बर दुईका दसवटा हलहरूमा अफिस सुचारू गरेको हो यो क्रमलाई सातवटै प्रदेशमा साउन एकसम्म सुचारू गरिसक्ने चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्राईले बताएका छन् बक्स अफिस प्रणाली शुरू गरेको काठमाडौँका हलहरूलाई पनि साउन एक गतेभित्र रियल टाइम डाटा पठाउने गरी कडाईका साथ बक्सफिस लगाउने अध्यक्ष भट्टराईले बताए सञ्चार मन्त्री बास्कोटाले काठमाडौँमै अत्याधुनिक इन्डोर फिल्म सुटिङ स्टुडियो निर्माणमा बोर्ड लाग्न पनि अनुरोध गरेका छन् मोफसलमा बक्सफिस सुचारू गरेको बेणाहालका सञ्चालक पवन गुप्ता हुन् भने अध्यक्ष नरेन्द्र महर्जन हुन् भारतीय टेलिभिजन बाल गायन रियालिटी सो सारेगमप लिटिल च्याम्प्समा सहभागी नेपाली बाल प्रतिभा युष केसी र प्रितम आचार्य फाइनल उत्कृष्ट छमा पर्न सफल भएका छन् उत्कृष्ट नाउका अन्य सहभागीलाई उछिन्दै दुवै फाइनलमा पुगेका हुन् प्रतियोगितामा भारतभरिका बिस हजार भन्दा बढी बाल प्रतिभाहरूलाई उछिन्दै उनीहरूले फाइनलमा प्रवेश गरेका हुन् सेमी फाइनल पर्फर्मेन्समा प्रितमले सलमान खान र ऐश्वर्या राय अभिनेत चलचित्र हनदिल देचुके सनमबाट माइल दरबारको संगीतमा के केले गाएको तडप तडप दिल्मे भन्ने गीत गाएका थिए भने आयुषले क्रिमिनल चलचित्रको कुमार सानुले गाएको तुम्मिले दिल खिले भन्ने गीत गाएका थिए कार्यक्रममा जजहरू गायक द्वय सान र अमाल मल्लिक तथा गायिका रिचा शर्मा एवं अतिथि गायक र संगीतकार राज आनन्द लगायत बाह्र जोडी मेम्बरले ठूलो प्रशंसा गर्दै दुवैलाई स्टेजमा पुगी उचालेको दृश्य आफैमा गौरव गर्न लागेको देखिन्थ्यो नेपालमै दुई वर्ष अगाडि कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको पहिलो राष्ट्रव्यापी बाल गायन रियालिटी कार्यक्रम सुरसाला जुनियर आइडल पहिलो संस्करणमा फाइनलिस्ट मध्ये एक आयुष केसी सेन्डुपाल घर भई हाल भक्तपुरको मोडर्न बोर्डिङ स्कुलमा अध्ययनरत छन् उनले सानैबाट संगीतमा रुचि राख्ने गरेको हाल भारतको मुम्बईमा रहेका उनका पिता रामकृष्ण केसीले बताएका छन् उनले संगीत सिक्न थालेको पाँच वर्ष भयो आयुषलाई हाल सुरसाला म्युजिक <laughs> अभिनेत्री वर्षा राउत अहिले अस्ट्रेलियामा छिन् अस्ट्रेलियामा आयोजना भएको चलचित्र जात्रा जात्राको विशेषमा उनले लगाएको पहिरनको धेरै नै ट्रोल भयो कतिपय ट्रोलले वर्षाको व्यक्तिगत जीवनमा समेत असर पर्ने देखिएको छ वर्षा राउतले गत वर्षको फागुनमा मात्र नायक सञ्जय कोइरालासँग विवाह गरेकी हुन् विवाहपछि नायिका वर्षा राउत सम्भवत पहिलो पटक विवादमा फसिन् तर वर्षाका लागि केही अप्ठ्यारो बनेको यो परिस्थितिमा उनका श्रीमान सञ्जय कोइराला भने उनीसँगै उभिएका छन् सञ्जोगले फेसबुकमा लेखेको ट पनि यो कुरा पुष्टि हुन्छ संजोगले वर्षाका लागि लेखेका छन् म तिमीलाई प्रोत्साहन गर्छु सम्मान गर्छु म तिमीलाई साथ दिन्छु तर तिम्रो लडाइँमा छेउमै उभिनेछु म सङ्घर्ष र कठिन समयमा पनि तिमीलाई माया गर्नेछु संजोगले अगाडि लेखेका छन् म तिमीलाई जस्तो सुके परिस्थितिमा पनि आनन्दित तुल्याउनेछु र एकसाथ हाम्रो समय अगाडि बढाउनेछु संजोगले अन्तिममा लेखेका छन् तिमी सधैँ सही कुरा भन्न र गर्न सक्दैनौ यो ठिक छ तिमी यहाँ पूर्ण हुनका लागि होइन वास्तविक हुनका लागि छौ संजोगले वर्षासँगको तस्विर सेयर गर्दा उनीप्रति आफ्नो प्रेम दर्शाएका छन् श्रीमानको यो खालको साथ र मायाले वर्षालाई बजारमा चल्ने विवादको ठूलो असर नगरेको बुझ्न सकिन्छ खगेन्द्र लामी छाने अब चलचित्र निर्देशक बन्ने भएका छन् आइतबार आफ्नो निर्माण अभिनय तथा निर्देशनमा पानी फोटो बन्न लागेको उनले औपचारिक घोषणा गरेका छन् सिनेमाले पन्ध्र वर्ष अगाडि द्वन्दकालमा हराएको छोराको प्रतीक्षामा बसेका बाबुआमाको कथा पेश गर्ने बताइएको छ यो चलचित्रको काठमाडौँ चितौन स्याङझा र रोल्पामा छायाङ्कन हुनेछ चलचित्रमा सुनिल पोखरेल निशा शर्मा पोखरेल अनुप बराल खगेन्द्र लामिछाने मेनुका प्रधान प्रकाश घिमिरे माओत्से गुरुङ बुद्धि तामाङ कमलमणि नेपाली अश्वान्त शर्मा श्यामकुमार खड्का लगायतका कलाकारले भूमिकामा रहेर अभिनय गर्नेछन् चलचित्रको औपचारिक घोषणा कार्यक्रममा बोल्दै लामिछानेले पानी फोटो निर्देशन आफ्नो सपना रहेको बताए यसपछि म चलचित्र निर्देशन गर्छु गर्दिन थाहा छैन तर पानी फोटो मैले निर्माण गर्न चाहेको जस्तो चलचित्र हो त्यसैले यसलाई उत्कृष्ट बनाउने प्रयास गर्नेछु उनले भने मैले पानी फोटोलाई नाटकको रूपमा निर्माण गर्दा गर्दै एक दिन सिनेमाको रूपमा ढाल्नेछु भनेर सोचेको थिएँ आज आएर बल्ल त्यो सपना पुरा हुने समय जुरेको छ हेरौँ कति सफल हुन्छु त्यो भोलि सिनेमा बनेर हलमा आए पश्चात तपाईँहरूको प्रतिक्रियाले बताउनेछ अभिनेता निर्माता तथा निर्देशक लामी छाने स्वयंले पानी फोटोको कथा पटकथा तथा सम्वाद तयार पारेका हुन् भारतीय टेलिभिजन बाल गायन रियालिटी सो सारेगमप लिटिल च्याम्प्समा सहभागी नेपाली बाल प्रतिभा युष केसी र प्रितम आचार्य फाइनल उत्कृष्ट छमा पर्न सफल भएका छन् उत्कृष्ट नौका अन्य सहभागीलाई उछिन्दै दुवै फाइनलमा पुगेका हुन् प्रतियोगितामा भारतभरिका बिस हजार भन्दा बढी बाल प्रतिभाहरूलाई उछिन्दै उनीहरूले फाइनलमा प्रवेश गरेका हुन् सेमिफाइनल पर्फर्मेन्समा प्रितमले सलमान खान र ऐश्वर्या राय अभिनेत चलचित्र हनदिल देचुके सनमबाट माइल दरबारको संगीतमा के केले गाएको तडप तडप दिल्मे भन्ने गीत गाएका थिए भने आयुषले क्रिमिनल चलचित्रको कुमार सानुले गाएको तुम्मिले दिल खिले भन्ने गीत गाएका थिए कार्यक्रममा जजहरू गायक दोय सान र अमाल मल्लिक तथा गायिका रिचा शर्मा एवं अतिथि गायक र संगीतकार आनन्द राज आनन्द लगायत बाह्र जोडी मेम्बरले ठूलो प्रशंसा गर्दै दुवैलाई स्टेजमा पुगी उचालेको दृश्य आफैमा गौरव गर्न लागेको देखिन्थ्यो नेपालमै दुई वर्ष अगाडि कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको को, पहिलो राष्ट्रव्यापी बाल गायन रियालिटी कार्यक्रम सुरसाला जुनियर आइडल पहिलो संस्करणमा फाइनलिस्ट मध्ये एक आयुष केसी घर हाल भक्तपुरको मोडर्न बोर्डिङ स्कुलमा अध्ययनरत छन् उनले सानैबाट संगीतमा रुचि राख्ने गरेको हाल भारतको मुम्बईमा रहेका उनका पिता रामकृष्ण केसीले बताएका छन् उनले संगीत सिक्न थालेको पाँच वर्ष भयो आयुषलाई हाल सुरसाला म्युजिक एकाडेमीमा गायक तथा संगीतकार अमृत छेत्रीले संगीत सिकाइरहेका छन् अहिले उनी भक्तपुरको मोडर्न स्कुलमा कक्षा साथमा पढ्दैछन् उनका पिता टुर गाइड हुन् भने आमा गृहिणी हुन् पहिलो राष्ट्रव्यापी बाल गायन रियालिटी कार्यक्रम सुरसाला जुनियर आइडल पहिलो संस्करणमा फाइनलिस्ट मध्येका अर्का सुनसरी इटहरीका बाल प्रतिभा प्रीतम आचार्य त्यहाँको विश्व आदर्श स्कुलमा अध्ययनरत छन् इटहरीमा एक निजी कम्पनीमा कार्यरत उनका पिता काशीराज आचार्य छ महिनादेखि मुम्बईमा नै रहँदै आएका छन् प्रतिकूल आर्थिक अवस्थाका बावजुद प्रीतमको साङ्गीतिक यात्राका लागि आफूले सक्दो कोसिस गरेको उनका पिताले बताएका यो यात्रामा पुग्नु अघि आयुष केसी र प्रीतम आचार्यले धेरै चरण पार गरेका छन् सारेगम पले पहिलो चरणमा सुरसाला म्युजिक एकाडेमी मार्फत भिडियोबाट अडिसन लिएको थियो सुरसाला म्युजिक एकाडेमीका कार्यकारी अध्यक्ष तथा गायक अमृत छेत्रीका अनुसार तीनवटा भिडियो पठाइसकेपछि उनीहरूलाई सिधै लेभल टूका लागि दिल्ली बोलाइएको थियो दिल्लीमा अडिसन दिन आयुष र प्रितमसँगै अन्य आठ जना नेपाली बालबालिका पनि गएका थिए लेभल टूमा छानिएका आयुष र प्रीतम स्टुडियो राउन्डका लागि मुम्बई गएका त्यसपछि कलिङ राउण्ड अनि मेगा एडिसन राउण्ड हुँदै उनीहरू टप लेभेन टप नाइन सेमीफाइनल हुँदै फाइनलसम्मको यात्रा तय गर्न सफल भएका छन् गत वर्षको चैत उन्तिसदेखि विश्वव्यापी प्रदर्शनमा आएको चलचित्र एमेरो हजुर तिनले आइतबार बेलायतमा प्रदर्शनको एकाउन्न दिन मनाएको छ अल्डरसट स्थित एम्पायर हलमा आयोजित उक्त फिल्मको रेड कार्पेट सोमा केक काटेर चलचित्र सफलताको सेलिब्रेसन गरिएको हो सपन इन्टरटेनमेन्ट लिमिटेडले आयोजना गरेको उक्त सेलिब्रेसन सोमा चलचित्र एमेरो हजुर तिनकी डेब्यु नायिका सुहाना थापा निर्देशक चरना थापा र चलचित्रका निर्माता सुनिल कुमार थापाको पनि सहभागी रहेको थियो तपाईँहरूले मेरो पहिलो चलचित्र हेरेर मान्नु हुने छैन नायिका सुहानाले प्रदर्शन अघि दर्शकलाई आश्वासत पार्दै भनेकी थिइन् यस चलचित्रको सफलतापछि पछि तपाईँ सम्पूर्ण दर्शकहरूको भूमिका छ त्यसकारण हामी कृतज्ञ विशेषमा निर्देशक थापाले बेलायतका दर्शकमाझ एकाउन्न दिन मनाउन पाउनु सुखद संयोग भएको थापा परिवार यतिखेर चलचित्रका साथ युरोप भ्रमणमा रहेका छन् चलचित्र प्रदर्शन अघि चलचित्र टिमका सुहाना झर्ना र सुनिल लगायतका लिम्बोजिनमा आउँदा दर्शकले उनीहरूलाई न्यानो स्वागत गरेका थिए बेलायतमा उक्त चलचित्र प्रदर्शनको मा लिएका सपन कुमार राई र रा मन्जु गुरुङ राईले प्रति आभार व्यक्त गर्दै यहाँ गुणस्तरीय नेपाली चलचित्र प्रदर्शनलाई निरन्तरता दिने बताएका छन् सुहाना अनुमोल केसी सलन बस्नेत लगायत कलाकार अभिनीत चलचित्र एमेर हजुरद्दिनमा स्टार र प्रेम कथा दर्शाइएको छ चलचित्र कलाकार संघले जेठ पच्चिस गते नयाँ नेतृत्व चयन गर्दैछ यसभन्दा अगाडि हुन लागेको साधारण सभामा उजुरी परेपछि स्थगित भएको थियो यस पटक भने कलाकार संघको साधारण सभा हुने पक्का जस्तै छ यसपटक चलचित्र कलाकार संघको निर्वाचनले फेरि माहौल तताएको छ अध्यक्ष रामकेशर बोगटीको दुर्घटनामा परेर निधन भएपछि कलाकार संघले नयाँ नेतृत्व चयन गर्न लागेको हो तर विडम्बना नै भन्नुपर्छ कलाकार संघ र यसको निर्वाचन प्रति धेरै कलाकारलाई चासो नै छैन चलचित्रमा भन्दा राजनीतिमा रमाउनेलाई यसको निर्वाचनले छोएको छ अधिकांश कलाकार निर्वाचनमा खासै उत्साहित छैनन् यति मात्रै होइन चलचित्र कलाकार संघप्रति नै पछिल्लो समयमा कलाकारको उत्साह देखिँदैन बायोडाटा बनाउनका लागि मात्रै धेरै कलाकार संघमा पुग्ने गरेका छन् संघले आयोजना गर्ने विभिन्न खालका कार्यक्रममा कलाकारको न्यून उपस्थिति यसको उदाहरण हो यसैले कलाकार संघको नयाँ नेतृत्वले कलाकारहरूको आकर्षण संघप्रति बढाउन आवश्यक छ यो पटक संघको निर्वाचनका लागि कलाकार रविन्द्र खड्का र सरिता लामिछानेको भिडन्त हुँदैछ कतिपयले यो भिडन्तलाई राजनैतिक आस्थाको भिडन्तका रूपमा हेरेका छन् भने कतिपयले इगोको भिडन्त भनेका छन् तर दुवै अध्यक्ष कलाकार संघलाई राज तिबाट मुक्त राख्ने प्रतिबद्धता व्यक्त गर्दछन् चलचित्र कलाकार संघको अध्यक्ष पदमा उम्मेद्वारी दिएका कलाकार रविन्द्र खड्काले आफ्नो एजेन्डा र उम्मेद्वारीको विषयमा भनेका छन् मैले चलचित्र कलाकार संघमा उम्मेद्वारी दिनुको कारण मेरो आवश्यकता महसुस गरेको हो म सर्वसम्मत गरेर जानुपर्छ भन्ने पक्षमा थिए तर यहाँ नेक त नेकपालाई दुईवटा काँग्रेसलाई तीनवटा पदको कुरा पो आयो म कलाकार संघमा राजनीति छिर्न हुँदैन भन्ने मान्यता राख्छु यही कारणले नै मैले उम्मेद्वारी दिएको हुँ रामेश बोगटीजीले वन निर्माणलाई जोड दिनु भएको थियो यसका लागि पचास पचपन्न लाख पनि जम्मा भइसकेको छ मेरो मुख्य एजेन्डा नै भवन निर्माण हो हामी कलाकार यही क्षेत्रमा आफ्नो उमेर बिताउँछौ तर भोलि चलचित्र क्षेत्र छाडेपछि औषधि गर्न अरूको हात माग्नु पर्ने अवस्था छ अब यस्तो अवस्था आउनु हुँदैन भन्ने मेरो मान्यता हो हिजो संस्थापक अध्यक्ष हुँदा मैले केही एजेन्डा लिएको थिएँ तर त्यो बेलामा पूरा गर्न सकिन आज मेरो सम्बन्ध कार्यान्वयन तहमा रहेका मानिसहरूसँग पनि छ यसैले अहिले काम गर्न सहज हुन्छ भन्ने लागेको छ म कलाकार हुँदा नै कलाकारको हाउजिङ हुनुपर्छ भन्ने योजनामा थिए तर मेरो कार्यकाल सकियो र काम गर्न पाइन अब कलाकारहरू वृद्ध भएपछि डेराको जिन्दगीबाट आफ्नै घर पाउनुपर्छ भन्ने योजना मेरो छ कलाकार संघमा अहिले अनुशासनको पनि कमी छ कलाकार बीच समन्वय नै छैन यसका लागि कलाकार संघले समन्वय गर्न सक्नु पर्थ्यो त्यो सकेको छैन जुनियरले सिनियरलाई वास्ता नै गर्न सकेका छैनन् संघप्रति पनि कलाकारको माया घटेको छ यो विषयमा कदम चाल्न आवश्यक छ म कलाकार संघमा कुनै पनि पार्टीको झण्डा राख्न भन्ने मान्यता राख्छु मैले यति लामो समय यो क्षेत्रमा बिताउँदा पनि अरू व्यवसाय गरिन चलचित्र क्षेत्रकै हक र हितका लागि काम गरेको छु आज पनि म समाज सेवामा नै समर्पित छु कतिपयले मलाई राजनीति गर्न लागेको भन्ने आरोप पनि लगाएका छन् तर म कलाकार संघको अध्यक्ष भएर सङ्घलाई राजनीति मुक्त पार्न आउन लागेको हो नेपाली चलचित्र क्षेत्रका महानायक राज समाल कर्णालीको स्थानीय बाजा धमाको तालमा मजाले नाचेर रमाए बजाउँदै रमाएर नाचेको हमालले स्थानीयको मन जिते भनेपछि शनिबार स्थानीयको भिड जुटेको थियो युवा मात्र नभई ज्येष्ठ नागरिक र बालबालिका पनि नायक हेर्न तछाड मछाड गर्दै पुगेका थिए हमाल आउने सुनेर सिमीकोटमा भिड बढेको थियो प्राकृतिक दृश्य हवाई अवलोकन गरेपछि हुम्ला घुम्ने धोको बल्ल पुरा भएको हमालले बताएका छन् पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन भएको बाई बाइजाऔ हुम्ला घुम्न जाउँ कार्यक्रममा सहभागी हुन आएका हमालले हुम्लाको सुन्दरताले मोहित बनाएको प्रतिक्रिया दिएका छन् प्राकृतिक सुन्दरता दुर्गममा हुन्छ उनले भने हुम्ला निकै मनमोहक ठाउँ हो संसारका पर्यटकहरू हुम्ला आएर रमाउन सक्छन् पूर्वाधार विकास भए पर्यटक बढ्छन् उनले नेपालमा पूर्वाधार अभावले धेरै पर्यटकीय स्थल ओझेलमा परेको बताएका छन् नायिकात्रय गौरी मल्ल करिश्मा मानन्धर र रेखा थापाको उपस्थितिमा जेठ पच्चीस गते हुन लागेको चलचित्र कलाकार सङ्घको साधारण सभामा अध्यक्ष पदका लागि उम्मेद्वारी दिएकी कलाकार सरिता लामिछानेले आफ्नो एजेन्डा र गुनासोलाई पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरेकी छिन् साथै कलाकार सरिता लामिछानेले आयोजना गरेको उक्त पत्रकार सम्मेलनमा नायिकात्रय गौरी मल्ल करिस्मा मानन्धर र रेखा थापाले महिला नेतृत्वलाई साथ दिन पनि आग्रह गरेका छन् अध्यक्ष पदका लागि उम्मेद्वारी दिएकी कलाकार सरिता लामी छानेले उक्त पत्रकार सम्मेलनमा आफ्नो भन्दा बढी आफूले उम्मेद्वारी दिएपछि भोगेको पीडालाई प्रस्तुत गरेकी थिइन् कलाकार सरिताले उक्त कार्यक्रममा आफू पच्चिस वर्षभन्दा लामो समयदेखि कलाकारिता क्षेत्रमा लागे पनि आफूलाई गैर कलाकारको आरोप लगाइएको भन्दै दुखेसो पोखेकी हुन् साथै कलाकार मिछानेले नेपाल चलचित्र कलाकार संघको अध्यक्ष पदमा आफूले उम्मेदवारी दिने निर्णय लिएपछि धेरै किसिमका थाक धम्की र बेजति सहनु परेको र आफ्नो ज्यानै असुरक्षित भएको महसुस गर्न थालेको पनि बताएकी छिन् साथै तीन वर्ष नेपाल चलचित्र कलाकार संघको महासचिव पदमा बसी आफ्नो कार्यभार सफलतापूर्वक सम्हालिसकेकी कलाकार सरिताले आफूलाई गैर कलाकार भन्नेहरूलाई तीन वर्ष नेपाल चलचित्र कलाकार संघको महासचिव पदमा बसी आफू आफ्नो कार्यभाल सम्हालिसकेको मान्छेलाई कसरी म मा गएर कलाकार भए भन्दै प्रश्न गरेकी थिइन् साथै उनले चुनावमा हार वा जित हुने भन्दै आफ्नो प्रतिस्पर्धा गर्न पाउने अधिकार कसैले पनि खोज्न नपाउने कार्यक्रममा बताइन् कलाकार सरिताले सार्वजनिक गरेको एजेन्डामा चलचित्र कलाकार संघको आफ्नै भवन निर्माण गर्ने उल्लेख गरिएको छ नयाँ र पुराना कलाकारलाई मिलाएर लैजाने कलाकारहरूका लागि पेन्सनको पहल गर्ने लगायतका उनका एजेन्डा रहेका छन् यसका साथै

हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा व्यथान्छन् उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षेत्र पनि यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन् यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गाल हो कार्यक्रम कथा यात्रा जिन्दगीको शीघ्र my... प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा दर्शकविन्द हामी अर्थात् बिएमएची टेलिभिजन यही नयाँ वर्ष दुई हजार छत्तर वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ यदि तपाईँहरू यस च्यानल नछुट्टाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस् एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना ठेगानालेखि हामीलाई पैँतिस शून्य शून्य पाँचमा एसएमएस पठाउन सक्नुहुनेछ ने नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला साहित्यकार भीमनिधि तिवारीको कालजयी कथामा आधारित भएर चलचित्र झिङ्गेदाउको निर्माण हुने भएको छ निर्देशक ज्ञानेन्द्र देउजाको निर्माण र निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा गत वर्ष प्रदर्शनमा आएको चलचित्र बुलबुलमा चोपेन्द्रको चरित्र मार्फत परिचित मुकुन भूषालाई प्रमुख भूमिकामा देख्न पाइने पनि बताइएको छ भदौबाट चलचित्रको छायङकन सुरु हुने बताइएको उक्त चलचित्रको लागि नायिका भने फाइनल हुन बाँकी रहेको पनि बताइएको छ साथै चलचित्रका निर्देशक ज्ञानेन्द्र देउजाका अनुसार अहिले उक्त चलचित्र लागि अन्य कलाकारहरूको छनौटको काम भइरहेको बताएका छन् कपनगढीमा सिनेमा प्रालीको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन सिन्धुली खोटाङ दोलखा र काठमाडौँमा गरिने बताइएको छ चलचित्रको टाइटल लोगोलाई निमा टिमले सार्वजनिक गरिसकेको छ चलचित्रमा विष्णु कल्पितको छायाङ्कन पासाङ टी शेर्पाको कला निर्देशन अर्जुन पोखरेलको सङ्गीत प्रदीप भारद्वाजको पटकथा एवं सम्वाद रहनेछ चलचित्र मुनामदन बुद्ध बनिन नेपाल रक्षक कुरुक्षेत्र देवर बाबु हामी ट्याक्सी ड्राइभर लगायतका चलचित्र निर्देशन को निर्देशन गरिसकेका निर्देशक ज्ञानेन्द्र देजाले चलचित्रको कथालाई सुहाउने भएका कारण मुकुनलाई उक्त चलचित्रका लागि प्रमुख भूमिकामा अनुबन्ध गरेको बताएका छन् साथै निर्देशक देउजाले हामीलाई राम्रो अभिनय गर्न आउने कलाकार चाहिएको थियो मुकुन भुषालले क्यारेक्टरलाई न्याय गर्न सक्छ भन्ने लागेपछि उनलाई उक्त चलचित्रमा लिएको पनि बताएका छन् नायिकात्रय गौरी मल्ल करिश्मा मानन्धर र रेखा थापाको उपस्थितिमा जेठ पच्चीस गते हुन लागेको चलचित्र कलाकार सङ्घको साधारण सभामा अध्यक्ष पदका लागि उम्मेद्वारी दिएकी कलाकार सरिता लामिछानेले आफ्नो एजेन्डा र गुनासोलाई पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरेकी छिन् साथै कलाकार सरिता लामिछानेले आयोजना गरेको उक्त पत्रकार सम्मेलनमा नायिकात्रय गौरी मल्ल करिस्मा मानन्धर र रेखा थापाले महिला नेतृत्वलाई साथ दिन पनि आग्रह गरेका छन् अध्यक्ष पदका लागि उम्मेद्वारी दिएकी कलाकार सरिता लामी छानेले उक्त पत्रकार सम्मेलनमा आफ्नो भन्दा बढी आफूले उम्मेद्वारी दिएपछि भोगेको पीडालाई प्रस्तुत गरेकी थिइन् कलाकार सरिताले उक्त कार्यक्रममा आफू पच्चिस वर्षभन्दा लामो समयदेखि कलाकारिता क्षेत्रमा लागे पनि आफूलाई गैर कलाकारको आरोप लगाइएको भन्दै दुखेसो पोखेकी हुन् साथै कलाकार मिछानेले नेपाल चलचित्र कलाकार संघको अध्यक्ष पदमा आफूले उम्मेदवारी दिने निर्णय लिएपछि धेरै किसिमका थाक थम्की र बेजति सहनु परेको र आफ्नो ज्यानै असुरक्षित भएको महसुस गर्न थालेको पनि बताएकी छिन् साथै तीन वर्ष नेपाल चलचित्र कलाकार संघको महासचिव पदमा बसी आफ्नो कार्यभार सफलतापूर्वक सम्हालिसकेकी कलाकार सरिताले आफूलाई गैर कलाकार भन्नेहरूलाई तीन वर्ष नेपाल चलचित्र कलाकार संघको महासचिव पदमा बसी आफू आफ्नो कार्यभाल सम्हालिसकेको मान्छेलाई कसरी म मा गएर कलाकार भए भन्दै प्रश्न गरेकी थिइन् साथै उनले चुनावमा हार वा जित हुने भन्दै आफ्नो प्रतिस्पर्धा गर्न पाउने अधिकार कसैले पनि खोज्न नपाउने कार्यक्रममा बताइन् कलाकार सरिताले सार्वजनिक गरेको एजेन्डामा चलचित्र कलाकार संघको आफ्नै भवन निर्माण गर्ने उल्लेख गरिएको छ नयाँ र पुराना कलाकारलाई मिलाएर लैजाने कलाकारहरूका लागि पेन्सनको पहल गर्ने लगायतका उनका एजेन्डा रहेका छन् यसका साथै कलाकार छानेले आफूलाई यदि भोलिका दिनमा काम नै गर्न दिइएन भने आफूले पत्रकार सम्मेलन गरेरै माफी माग्ने पनि बताएकी छिन् कार्यक्रममा सहभागी नायिका करिश्मा मानन्धर रेखा थापाले चलचित्र क्षेत्रमा महिलामाथि विभेद भएको भन्दै यसका लागि महिला नेतृत्व आउनै पर्ने र त्यसका लागि सबैलाई साथ दिन आग्रह समेत गरेका छन् चलचित्र कलाकार संघको निर्वाचनमा सरिताको प्रतिस्पर्धीका रूपमा कलाकार रविन्द्र खड्काले उम्मेद्वारी दिएका छन् <San> हिजो आज नेपाली चलचित्रको घरेलु बजारका साथै विदेशी बजारमा पनि वर्ष पचहत्तरमा नेपाली चलचित्र बजारमा चलचित्र एमेरो हजुर तिनबाट नेपाली रजतपटमा प्रवेश गरेकी अभिनेत्री सुहाना थापाको चर्चा चुलिएको छ अहिलेका स्टार नायक नमोल केसीको जोडी बनेर नेपाली रजतपटमा प्रवेश गरेकी नायिका सुहानाको चर्चा यसरी चुलिनुमा उनी अभिनेत पहिलो चलचित्रले नै पाएको सफलता रहेको छ नायिका तथा निर्देशक झरना थापाको निर्देशन र सुनिल कुमार थापाको निर्माणमा निर्मित चलचित्र गत वर्षको चैत उनातिस गतेबाट प्रदर्शनमा आएको थियो जुन चलचित्रले नेपालका साथै बेलायतमा पनि प्रदर्शनको दिन मनाउन सफल भएको छ पहिलो चलचित्रबाट नै सफलताको स्वाद चाख्न सफल नायिका सुहाना यति बेला चलचित्र प्रदर्शनका क्रममा युरोप टुरमा रहेकी छिन् साथै प्राय कुर्ता र सभ्य पहिरन लगाउन मन पराउने साधारण पहिरनमा देखिँदै दे आएकी नायिका सुहानालाई सामाजिक सञ्जालमा भने निकै हट अवतारमा देख्न पाइएको छ चलचित्र प्रदर्शनका क्रममा विदेशमा खिचिएको उनले सार्वजनिक गरेको तस्विरमा उनी निकै खुलेकी देखिन्छन् तस्विरमा उनले हल्का ग्रिन कलरको गाउन लगाएकी छिन् गाउनमा सजिएर गाडीभित्र र गाडी बाहिर लिएको उक्त दुई तस्विरहरूमा उनको सौन्दर्यता झल्किनुका साथै उनलाई हट अवतारमा समेत देख्न पाइएको छ नेपाली कथानक चलचित्र घरको ट्रेलर सार्वजनिक भएको छ सा। यसअघि केही समय अगाडि फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको निर्माण पक्षले आज ट्रेलर सार्वजनिक सार्वजनिक गरेको हो ट्रेलरमा सुरक्षा पन्त अर्पण थापा र बेनी देखिएका छन् अर्पण थापाको लेखन तथा निर्देशन रहेको चलचित्रको पोस्टरले घर हर चलचित्र भएको पुष्टि गर्दछ डिएस डिजिटलको प्रस्तुति रहेको चलचित्र घरलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन् डिएस डिजिटल निर्देशक दिपेन्द्र के खनाल र सुरज पाण्डेको संयुक्त ब्यानर हो लचित्र घरले साउन तिन गतेलाई रिलिज डेट लक गरेको छ सा, चलचित्रमा सुरक्षा पन्त बेनिसा हमाल र अर्पण थापा मुख्य भूमिका माने रहेका छन् नेपाली कथानक चलचित्र जात्रै जात्राका निर्देशक तथा निर्माताले आफ्नो चलचित्रले दर्शक पाइरहेका बेला सो घटाएको भन्दै हल सञ्चालकहरूसँग आक्रोश पोखेका छन् आफ्नो चलचित्र हाउसफुल भइरहेका बेला सो कटाएर हिन्दी चलचित्र भारतलाई दिएको भन्दै जात्रै जात्राका निर्देशक प्रदीप पट्टराई र कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले सामाजिक सञ्चाल फेसबुक मार्फत असन्तुष्टि जनाएका हुन् आफ्नो व्यापार व्यवसाय हो आफू खुसी गर्न पाइएला तर व्यावसायिक धर्म भन्ने पनि त हुन्छ होला हामीले जति डिजर्भ गर्छौँ ती ती निर्देशक भट्टराई लेख्छन् नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदानको बखान गरेर नथाक्नेहरूको मेरा भारत महान भनेको पनि देखियो बुधबारबाट सलमान खान अभिनीत चलचित्र भारत प्रदर्शनमा आएपछि जात्रै जात्राले पाउँदै आएको सो मल्टिप्लेक्सहरूले भारतलाई उपलब्ध गराएपछि चलचित्र जात्रै जात्राले पाएको सो घटेको छ प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्र जात्रै जात्रामा विपिन कार्की रविन्द्र सिंह वनिया रविन्द्र झा दयाहाङराई र वर्षा राउत मुख्य भूमिकामा छन् निर्माता माओत्से गुरुङ सुरुमा चलचित्रको कथा हेर्छन् कुन राम्रो छान्छन् कुन कथा समाजलाई भन्नुपर्छ र कुन भन्नु हुँदैन छुट्याउँछन् त्यसपछि निर्देशक कसलाई लिने कलाकार को राख्ने अनि चलचित्र कहिले बनाउने निर्णय गर्छन् यही प्रक्रिया अन्तर्गत बनेको थियो पुरानो डुङ्गा अहिले दयारानी निर्माण हुँदैछ यसको पनि प्रक्रिया उस्तै रहेको उनी बताउँछन् त्यसो त उनी निर्माता मात्रै होइनन् कलाकार पनि हुन् दयारानी निर्देशन पनि गर्दैछन् चलचित्र सम्बन्धी जानकारी मात्रै होइन ज्ञान पनि राख्छन् त्यसैले सञ्चार माध्यमले उनलाई पछ्याउँछन् पनि तर यस्ता थुप्रै निर्माता छन् जो करोडौं लगानी गरेर चलचित्र निर्माण गर्छन् उनीहरूका चलचित्र हिट पनि हुन्छन् तर चर्चा परिचर्चा नायक नायिकाकै हुन्छ अन्तर्वार्ता र तस्विर नायक नायिका तथा निर्देशककै प्रकाशित तथा प्रसारित हुन्छन् तर करोडौँ लगानी गर्ने निर्माता गुमनाम हुन्छन् उदाहरण जात्रै जात्रा हिट भयो मुख्य कलाकार विपिन कार्की रविन्द्र सिंह बानिया रविन्द्र झा दयाहाङ राई र वर्षा राउतकै चर्चा भयो रविन्द्र दयाहाङ र वर्षा भन्दा पर जाँदा निर्देशकको केही चर्चा र तारिफ भयो तर डेढ भन्दा माथि लगानी गर्ने निर्माता को थिए अधिकांशलाई थाहा छैन सिङ्गे लामा र योगेश्वर पौडेलले लगानी गरेका हुन् भन्नेमा धेरै अनभिज्ञ छन् तर उनीहरू गुमनाम छन् सञ्चार माध्यमबाट टाढै छन् यद्यपि यही चलचित्रका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया भने सञ्चार माध्यमबाट टाढा छैनन् फलै उनी कलाकार पनि हुन् चलचित्र बुलबुलले बक्स अफिसमा अब्बल उपस्थिति देखाउन त सकेन तर चौतर्फी तारिफ बटुले समीक्षकले चार स्टारसम्म दिए डेब्यू निर्देशक विनोद पौडेलको केही तारिफ भयो माध्यम स्वस्तिमा र मुकुनकै पछि लागे तर यो चलचित्रका निर्माता अविरल थापा भीम थापा राजु पौडेल पुरूषोत्तम पाण्डे हुन् भन्ने चलचित्र वृत्तकै केही के व्यक्तिलाई बाहेक धेरैलाई थाहा छैन चलचित्र लुट बन्यो दयाहाङ राई सौगात मल्ल स्थापित भए निर्देशकका रूपमा यही चलचित्रबाट निश्चल बस्नेतले नायकको जत्तिकै उचाइ बनाए तर यो चलचित्रका निर्माता माधव वागले र नरेन्द्र महर्जनले चलिरहेको सूत्रभन्दा बाहिरको चलचित्रमा लगानी गर्न किन रिक्स उठाए खासै चर्चा भएन चलचित्र पशुपति प्रसादले अभिनेताका रूपमा खगेन्द्र लामिछाने र विपिन कार्कीलाई उठायो निर्देशकका रूपमा दिपेन्द्र के खनालले आफूलाई अब्बल प्रमाणित गरे तर यो चलचित्रमा कसले लगानी गर्यो धेरै अनभिज्ञ नै रहे निर्देशक प्रदीप भट्टराई चलचित्र बुझेर लगानी गर्ने निर्माताको संख्या कम रहेकाले उनीहरू सञ्चार माध्यमको नजरमा नपरेको बताउँछन् चलचित्र भनेको आमाको बच्चा जस्तै हो आमाले बच्चा जन्माउनु अगाडिदेखि हुर्काएर ठुलो बनाउँदासम्म कति दुःख झेल्नु पर्छ त्यति नै चलचित्र निर्माताको पनि चलचित्रमा भूमिका हुन्छ निर्देशक भट्टराई भन्छन् जो चलचित्र बुझेर लगानी गरिरहेका छन् उनीहरूको बजारमा चर्चा छ तर जसलाई चलचित्रबारे कुनै ज्ञान नै छैन उनीहरूलाई सञ्चार माध्यमले पनि खोज्दैनन् निर्माता तथा कलाकार माओत्से गुरुङ पनि चलचित्रबारे पर्याप्त जानकारी नहुनु नै निर्माताहरू ओजेलमा पर्नुको मुख्य कारण रहेको बताउँछन् जोसँग चलचित्र बारे ज्ञान छ र बुझेको छ उसको चर्चा कलाकारको भन्दा कम छैन पुरै चलचित्र उद्योग नै उहाँहरूको हातमा छ तर जसलाई चलचित्र बारे न्यूनतम ज्ञान पनि छैन ऊ जेलमा पर्नु भएको छ कतिपय निर्माता चलचित्र बारे जानकारी नराख्ने मात्रै होइन संचार माध्यम फेस गर्न पनि हिचकिचाउँछन् आउँछन् निर्माताहरू कतिसम्म हुन्छन् भन्ने चलचित्र के हो कसरी बन्छ र कसरी रिटर्न्स आउँछ भन्ने सामान्य जानकारी पनि राख्दैनन् एक निर्देशक भन्छन् पत्रकारले केही सोधे भने के भन्ने भनेर भने हामीलाई काठमाडौँको चार आना जग्गा बेचेर र विदेशमा बसेर कमाएको पैसाले चलचित्र बनाउन आउने पनि हुनुहुन्छ उनीहरूको पनि हामी आफैले बोलिदिनुपर्छ कहिलेकाहीँ त चलचित्रबारे राम्रो जानकारी राख्ने र रा लामो समयदेखि लगानी गरिरहेका छविराज ओझा प्रदीप उदय लगायतका निर्माताहरू भने सधैँ सञ्चार माध्यममा छाइरहने गरेका छन् दर्शकबिन हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ हस्त दर्शकबिन आजलाई समाचार यति नै भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुनेछौँ आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिदा चाहन्छौँ छा। बिएम एचडी टेलिभिजन हेर्दै गर्नुहोला नेपाली सिनेमा हरेकको मनमा नमस्कार इस कार्यक्रम का प्राइवेट लिमिटेड न्यू रोड कारफंडो